अब यहाँ क्वेसन सबैजनाले हेर त क्वेसन देखिरहेछ नि हैन त यहाँ एउटा टेबल दिएको छ अनि तल एडिसनल इन्फर्मेसन दिएको छ र रिक्वायर्डमा के भनेर लेखिएको छ प्रिपेयर मन्थली एक्सपेन्डिचर रिपोर्ट फर द मन्थ अफ चैत्र शोइङ नेट एक्सपेन्डिचर एन्ड ब्याङ्क ब्यालेन्स भनेपछि अब हामीलाई यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर बना भनेको छ साथै हामीले के देखाउनु पर्ने हुन्छ यो चाहिँ ब्याङ्क ब्यालेन्स है नेट एक्सपेन्डिचर र ब्याङ्क ब्यालेन्सको अमाउन्ट फाइन्ड आउट गरेर देखाउनु पर्ने हुन्छ र हामीलाई यो गिभन इन्फर्मेसन पहिला हामीले यो फर्मेटमा चाहिँ के गर्नुपर्ने हुन्छ भर्नु पर्ने हुन्छ। अब हामीलाई थाहा हुनु पर्दछ कुन महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउने। अब यहाँ क्वेसनमा त यहाँ के भनेको छ चैत्र महिना भन्दै छ क्वेसनमा तिमीहरूलाई चैत महिनाकै स्टेटमेन्ट अफ एक्सपेन्डिचर बना भनेर भनेको छ। यदि तिमीहरूलाई तल कुनै पनि महिनाको नाम दिएन भने अब कुन महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउने भन्ने कुरो कहाँबाट थाहा हुन्छ अरे यो टेबलबाट थाहा हुन्छ। हेरौँ त टेबलमा दुईवटा मन्थको नाम छ एउटा फागुन एउटा चैत्र। अब यो फागुन र चैत्र मध्ये कुन चाहिँ करेन्ट मन्थ हो कुन चाहिँ प्रिभियस मन्थ हो। यो फागुन भनेको प्रिभियस मन्थ हो चैत्र भनेको करेन्ट मन्थ हो भनेपछि अब हामीले चैत्र महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। अब सबैजनाले यो फर्मेटको टपमा के लेखौँ एज अन 31 चैत्र लेखौँ के लेखौँ 31 चैत्र लेखौँ। अब त्यो लेख्नुभन्दा अगाडि यहाँ कुनै अफिसको नाम दिएको छ त दिएको छैन। अब यहाँ तिमीले डिस्ट्रिक्ट गभर्नमेन्ट अफिस लेख्दै हुन्छ है डिस्ट्रिक्ट गभर्नमेन्ट केही पनि दिएको छैन तिमीहरूले डिस्ट्रिक्ट गभर्नमेन्ट अफिस लेख्दै हुन्छ नत्र केही पनि नलेखिकन त्यतिकै छोड्दै नि हुन्छ 31 चैत्र। अब ल अब सबै ठाउँमा चैत्र लेख यो एक्सपेन्डिचर अफमा पनि यहाँ चैत्र लेख जो मैले भनिसकेको छु। यहाँ रिलिज अप टु द इन्ड अफमा पनि यहाँ चैत्र लेख जुन महिनाको हामी स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदैछौँ त्यही महिनाको नाम लेख्ने हो। अब यो कोलम 6 मा पनि यहाँ चैत्र लेख चैत्र। यहाँ तल स्टेटमेन्ट अफ फन्डमा पनि तिमीहरूले 31 चैत्र लेख र यहाँ पनि तिमीहरूले चैत्र लेख है अप टु द इन्ड अफ 31 चैत्र अथवा चैत्र मात्र लेख यहाँ चैत्र। यहाँ पनि चैत्र लेख सबै ठाउँमा सुरुमा है चैत्र डेटमा पनि 31 चैत्र लेख। अब यहाँ अर्कोमा पनि 31 चैत्र। हुन त रियलमा चाहिँ यो सबमिटेड र एप्रुभ डेट फरक फरक हुन्छ तर क्वेसनमा दिएको हुँदैन हामी एउटै डेट लेखिदिन्छौँ। अब तिमीहरूले यो सबमिटेड बाईमा जे लेखिने हुन्छ मिस्टर एक्स मिस्टर वाई मिस्टर ए मिस्टर बी यहाँ म मिस्टर एक्स वाई लेखिदिन्छु मिस्टर वाई। अब पोजिसनमा यो सबमिट जहिले पनि कसले गर्छ अकाउन्टेन्टले गर्छ जहिले पनि त्यही लेखिदिने अनि यो अफिस चिफले अथवा अफिसरले चेक गर्छ है एप्रुभ गर्छ। ल यसमा त सुरुमै लेख्दै हुन्छ। ल अब हामीले कुन महिनाको बनाउने भनेर थाहा पाइसकेपछि अब यो टेबलमा हेरौँ त यो टेबलमा तिमीहरूलाई हेर त यहाँ बजेट हेड दिएको छ एनुअल एप्रोप्रिएसन दिएको छ एक्सपेन्सेस अप टु फागुन दिएको छ एक्सपेन्सेस अप टु चैत्र दिएको छ। अब यहाँ चाहिँ बजेट हेड नम्बर दिएको छैन बजेट हेड नम्बर तिमीहरू आफैले लेख्नु पर्ने हुन्छ। ल पहिला यो बजेट हेड चाहिँ यहाँ लेख्दै जाउँ त यो बजेट हेड कुन कोलममा लेखिन्छ अरे कोलम 4 मा लेखिन्छ यो बजेट हेडमा यहाँ लेखिन्छ। सबैजनाले यो बजेट हेडमा लेखौँ त के दिएको छ सबै सार्दै जाउँ। स्यालेरी छ अरु के छ अलाउन्स छ अलाउन्स अरु के छ टेलिफोन चार्ज छ अरु के छ अफिस मटेरियल सार्ने मात्रै हो यो। अरु के छ फर्निचर अर्को के छ भेहिकल्स। यसरी सार्दाखेरि तिमीहरूले यहाँ अलिक केही स्पेस चाहिँ छोडेको हुनुपर्दछ है किनकि हामीलाई क्वेसनमा कि त त्यहाँ रिभल्भिङ फन्ड ब्यालेन्स दिएको हुन्छ यदि रिभल्भिङ फन्ड ब्यालेन्स दिएको छ भने हामी यो भित्र राख्दछौँ र टोटल रिभल्भिङ फन्ड दिएको छ भने हामी यहाँ यो कोलम 2 को टोटलमा राख्छौँ र रिभल्भिङ फन्ड ब्यालेन्स चाहिँ यहाँ भित्र राख्दछौँ। त्यही लेख्नको लागि हामीले यहाँ अलिकति केही स्पेस छोड्नु पर्ने हुन्छ। ल यहाँसम्म कसैलाई केही छ त अब यहाँ बजेट हेड नम्बर त दिएको छैन तिमीहरू आफैले लेख्दै जाने हो। ल 2111 अलाउन्सको कति हो 1112 टेलिफोन चार्जेसको कति हो सर टेलिफोन चार्ज र कम्युनिकेसन चार्ज एउटै हो 2211 चार्ज भने कम्युनिकेसन चार्ज नै एउटै 112 है त 112 है त सर अलाउन्समा लोकलको लेख्ने हैन अलाउन्समा चाहिँ लोकल अलाउन्सको लेख्ने हस् सर। अफिस मटेरियल 22311 फर्निचर 2931 ल अब हेरौँ त यहाँ के दिएको छ अर्को एनुअल बजेट दिएको छ। अब एनुअल बजेट भने कहाँ लेखेको छ कुन चाहिँ कोलममा लेखेको छ
यो कोलम 5 मा लेखिएको छ हेरौँ त एनुअल एप्रोप्रिएसन अब यही लेख्ने हो हो अब यो सर अमाउन्ट जस्ता तस्तै सार्ने हो अब जस्ता तस्तै सार त सीधा सीधा सार है ल स्यालेरीको कति छ 3 लाख कमा पनि लेख्नुपर्छ 3 लाख अलाउन्सको कति छ 40,000 टेलिफोन चार्जेस भनेको कम्युनिकेसन चार्ज हो 90,000 अफिस मटेरियल 25,000 अर्को फर्निचर 20,000 भेकल कति छ 60,000 ल अब यो सबै जोड अब तिमीलाई यहाँ टोटल दिएको छैन क्वेशनमा अब यो सबै जोड एकदम टोटल राइट अमाउन्ट मलाई भन त कति हुन्छ सबै जोडेर 5,35,000 5,35,000 मैले जोडेको छैन करेक्ट छ हैन त छ सर 5,000 ल हो त्यही यो हो पनि सक्यो सार्या मात्रै हो है अब अर्कोमा जाउँ त अब यहाँ एक्सपेन्सेस अप टु फागुन लेखेको छ मैले तिमीलाई भनिसकेको छु सबै क्वेशनमा है सबै क्वेशनमा प्रिभियस मन्थ लेखेको जुन कोलम छ नि त्यो कोलम भित्रको इन्फर्मेसन तिमीले जहिले पनि कोलम 2 मा लेख्ने यो रिलिज अप टु द इन्ड अफ चैत्रमा लेख्ने है हुन अब फेरि तिमीहरूले भन्न सक्लाउ सर यहाँ त एक्सपेन्डिचर अप टु फागुन छ तर हामीले चैत्रमा किन लेखेको यो अहिले पछि म तिमीहरूलाई भन्छु यहाँ त हामीले कहीँ पनि फागुन लेखेका छैनौँ हैन अब यो अघिल्लो महिनासम्म जति खर्च भएको छ त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ कोलम 2 मा लेख्नुपर्ने हुन्छ ल लेख्दै जाउँ त सार्दै जाउँ 1 सर लाख एउटाको त अमाउन्ट छैन नि त हैन म त्यो छैन त्यो नभएको के गरे अहिले भनिहाल्छु नि 25,000 to 16,000 अर्कोको 12,000 फर्निचरको कति छ 16,000 अब हेरौँ त भेकलमा यो लास्ट महिनासम्म भेकलमा कति पनि खर्च भएको रहन्छ अब कति पनि खर्च छैन भने हामी के लेख्छौँ त्यतिकै ड्यास लेखिदिन्छौँ के गर्छौँ ड्यास गर्छौँ यहाँ ड्यास र ड्यासै लेख्छौँ अब हेर त हौ फागुन महिनासम्म स्यालेरीमा खर्च भएछ 1,80,000 अलाउन्समा 25,000 टेलिफोन चार्जेसमा 16,000 अफिस मटेरियलमा 12,000 फर्निचरमा 16,000 अब यो फागुन महिनासम्म त भेकलमा चाहिँ कति पनि खर्च भएको रहन्छ भनेपछि कति पनि खर्च भएन भने त्यहाँ जिरो हुन्छ अब हामी जिरो लेख्दैनौँ ड्यास दिन्छौँ है के गर्छौँ ड्यास दिन्छौँ अब विद्यार्थी मित्रहरू हेर त अब यो सबै जुन टोटल छ नि यो त फागुन महिनासम्मको खर्च हो हामीले यहाँ चैत्र महिनासम्मको कति रिलिज भए लेख्नुपर्ने हुन्छ त्यही भएर यो टोटललाई हामी भित्रै लेखेर देखाउँछौँ यहाँ तल लेख्दैनौँ है किन भन्दाखेरि यो त फागुन महिनासम्मको खर्च हो फागुन महिनासम्म रिलिज गरिएको र त्यति नै गरिएको खर्च हो अब तिमीहरूले यहाँ अन्डरलाइन दिनुपर्ने हुन्छ अब तिमीहरूले के गर्नुपर्ने हुन्छ यहाँ अन्डरलाइन दिनुपर्ने हुन्छ ल अन्डरलाइन दिउँ त अब यो टोटल कति हुन्छ भन त यो सबै 2,49,000 2,49,000 अहिले पनि बिर्सेर यसलाई टोटल कोलममा लेख्ने होइन अब यो 2,49,000 भनेको त फागुन महिनासम्म रिलिज गरिएको जुन खर्च भइसक्यो यो फागुन महिनासम्म खर्च भएको पैसा एक्सपेन्सेस अप टु फागुन महिनासम्म यो रिलिज गरिसक्यो र खर्च पनि भइसकेको छ अब हामीले यहाँ त चैत्र महिनासम्म कति रिलिज गरेको भनेर लेख्नुपर्ने हुन्छ अब यो 2,49,000 चाहिँ फागुन महिनासम्म रिलिज गरेको पैसा हो अब चैत्रमा मात्रै रिलिज गरेको पैसा चाहिँ तिमीहरूले यो एडिसनल इन्फर्मेसनलाई हेर्नुपर्ने हुन्छ यदि एडिसनल इन्फर्मेसनमा तिमीहरूलाई रिभल्भिङ फन्ड ब्यालेन्स भन्यो भने तिमीहरूले अब के गर्नुपर्ने हुन्छ यसलाई यो चैत्र महिनाको चाहिँ यो चैत्र महिनाको लागि खर्च गर्न रिलिज गरेको पैसा हो भने बुझ्नुपर्ने हुन्छ क्वेशनमा रिभल्भिङ फन्ड ब्यालेन्स भन्यो भने यदि रिभल्भिङ फन्ड ब्यालेन्स रिमेनिङ रिभल्भिङ फन्ड भनेन यदि तिमीहरूलाई त्यहाँ अमाउन्ट रिसिभ अन रिभल्भिङ फन्ड अथवा टोटल रिभल्भिङ फन्ड भन्यो भने यो चाहिँ टोटल रिभल्भिङ फन्ड हो यो टोटल यो चैत्र महिनासम्मकै के हो रिलिज गरेको पैसा हो चैत्र महिनासम्मको यहाँ ब्यालेन्स भनिएको छ त यहाँ ब्यालेन्स भनिएको छ त ब्यालेन्स भनिएको छैन भने यो पैसा यो 3,70,000 छ नि यो त चैत्र महिनासम्म रिलिज गरेको पैसा हो अब 2,49,000 त अलरेडी खर्च भइसकेको छ भनेपछि अब चैत्र महिनाको लागि मात्रै कति रिलिज गरेको हो त यो 3,70,000 बाट यो 2,49,000 घटाउनु पर्ने हुन्छ भनेपछि अब यो 3,70,000 लाई हामी कहाँ लेख्छौं कोलम 2 को टोटलमा लेख्छौं कहाँ लेख्छौं रे कोलम 2 को टोटलमा लेख्छौं सर 1,21,000 1,21,000 हो अब यो 1,21,000 चाहिँ चैत्र महिनाको लागि मात्रै रिलिज गरेको पैसा हो भनेपछि चैत्र महिनासम्म रिलिज गरेको चाहिँ 3,70,000 फागुन महिनासम्मको 2,49,000 र चैत्र महिनाको मात्रै कति हो 1,21,000 अब यसलाई चाहिँ तिमीहरूले यहाँ रिभल्भिङ फन्ड ब्यालेन्स भनेर चाहिँ यहाँ एरो दिएर यसरी लेख्दाखेरि
एकदम राम्रो हुन्छ। रिभल्भिङ फन्ड ब्यालेन्स भनेर लेख यहाँ, रिभल्भिङ फन्ड ब्यालेन्स, अथवा तिमीहरूले यहाँ इम्प्रेस फन्ड ब्यालेन्स भनेर लेख्दा पनि हुन्छ। यो 1,21,000 भनेको रिभल्भिङ फन्ड ब्यालेन्स हो। अब तिमीहरूले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यदि क्वेसनमा हामीलाई यहाँ ब्यालेन्स भन्ने वर्ड लेखेको छ अथवा रिमेनिङ भन्ने वर्ड लेखेको छ भने यो भनेको चाहिँ करेन्ट मन्थको लागि रिलिज गरिएको पैसा हो, करेन्ट मन्थको लागि मात्रै हैन। यदि यहाँ त्यो ब्यालेन्स भनिदैन अथवा टोटल भनिन्छ अथवा अमाउन्ट रिसिभ अन रिभल्भिङ फन्ड भनिन्छ भने यो भनेको चाहिँ यो करेन्ट महिनासम्म रिलिज गरिएको चाहिँ के हो, बजेट हो भन्ने बुझ्नु पर्ने हुन्छ है। अब यदि तिमीहरूलाई यो थाहा भएन भने तिमीले एउटा कुरो के बुझ्दा हुन्छ भन्दाखेरि यदि यो 2,49,000 भन्दा यो तल गिभन रिभल्भिङ फन्ड ब्यालेन्स बढी छ भने त्यो टोटल रिभल्भिङ फन्ड हो। यदि यो तिम्रो चाहिँ यो भन्दा कम छ भने त्यो भनेको रिभल्भिङ फन्ड ब्यालेन्स हो। भनेपछि यो 2,49,000 भन्दा 3,70,000 बढी छ कि कम छ, बढी छ। बढी हुने बित्तिकै बुझ्नु पर्यो यो टोटल हो भन्ने बुझ्नु पर्यो है। तर क्वेसनमा क्लियरली लेखेको हुन्छ है। क्वेसनमै तिमीहरू सबै क्वेसन हेर, त्यहाँ किताबको सबै क्वेसन हेर, ब्यालेन्स भनेर लेखेको छ, रिमेनिङ भनेर लेखेको छ भने चाहिँ त्यो भित्र लेख्नु पर्ने हुन्छ हैन, भित्र लेख्नु पर्ने हुन्छ। यदि क्वेसनमा केही पनि भनेको छैन भने त्यो तिमीहरूले बुझ्दा हुन्छ त्यो टोटल हो भनेर बुझ्दा हुन्छ र तिमीले कहाँ लेख्नु पर्यो, यहाँ तल टोटल कोलममा लेख्नु पर्यो। अब यहाँसँग केही कन्फ्युजन छ त? छैन सर। ल अब अर्को कोलम हेरौँ त, एक्सपेन्सेस अप टु चैत्र। हिजो चाहिँ एक्सपेन्सेस अफ चैत्र मात्रै थियो र हामीले कोलम 1 मा लेखेका थियौं। अब यहाँ त अप टु भनेको छ। अब अप टु भनेपछि कोलम 1 मा लेख्ने कि कोलम 6 मा लेख्ने? 6 मा सर। हो, कोलम 6 मा लेख्ने है। एक्सपेन्डिचर अप टु द एन्ड अफ चैत्र, अप टु लेखेको छ नि, यो अप टु मा लेख्ने। ल लेखौँ त, 2,10,000, अर्को छ 35,000, अर्को छ 22,000, अर्को छ 13,000, अर्को छ 16,000, अर्को छ 50,000। ल सबै जोड यहाँ राख, कति हुन्छ सर? 3,46,000। ल ठीक छ। अब यो पनि सक्यो। अब हामीलाई यति नै इन्फर्मेसन दिएर रहेछ यो टेबलमा हैन। अब तिमीहरूले यो कोलम 1 र कोलम 7 निकाल्न पर्यो। यो अहिले म यस्तो गरिदिन्छु, यसलाई अलि ठुलो बनाउँछु। ल अब कोलम 1 र कोलम 7 निकालौँ त। यो कोलम 1 भइहाल्यो, यो कोलम 7 भइहाल्यो। कसरी निकाल्ने आइडिया छ? मैले हिजो भने सर कोलम 5 माइनस 6। अब यो कोलम 7 त हामीले निकाल्न सक्छौं। कोलम 5 माइनस 6 गर्ने हो। यो कोलम 5 हो, यो कोलम 6 हो हैन। अब 7 चाहिँ कसरी निकाल्ने? 5 बाट 6 घटाउने। यो एनुअल बजेटबाट टोटल कति खर्च भयो यो करेन्ट महिनासम्म, यो घटाइदिएपछि अब कति ब्यालेन्स बजेट बच्यो त त्यो थाहा हुन्छ। ल अब घटाउँ त, 3 लाखबाट 2,10,000 घटाउने कति हुन्छ? 90,000। 40,000 बाट 35,000 घटायो भने 5,000। 90,000 बाट 22,000 घटायो भने 68,000। 68। 25,000 बाट 10,000 घटाउँ त 12,000। अब 20,000 बाट 16,000। अब 60,000 बाट 10,000। 10,000। अब तिमीले के गर्न सक्छौ? यो जोड्यो भने अलि टाइम वेस्ट हुन सक्छ। यो 5,35,000 बाट यो 3,46,000 डाइरेक्ट घटाइदिउ यहाँ त कति हुन्छ? 1,89,000। 1 लाख सर इक्वल 1 लाख कति हुन्छ? 89,000। 89,000। ल अब कोलम 1 कसरी निकाल्ने रे? कोलम 6 बाट 6 - 2 घटायो भने ल यो कोलम 6 बाट 2 घटाउँदा यो 30,000 आउँछ। अब अर्को 10,000 आउँछ। अब अर्को 22,000 बाट 6,000। अब यो 13,000 बाट 12,000 1,000। 16,000 बाट 16,000 0 हुन्छ। 0 लाई तिमी ड्याश लेख है। 0 कहिले पनि नलेख, 0 लाई हामी के लेख्छौं? ड्याश लेख्छौं। अब हेरौँ त, यो 50,000 र अब यो त ड्याश भनेको त 0 हो। 50,000 माइनस 0 कति हुन्छ? 50,000। औ ल अब यो सबै जोड, यो यहाँ राख। अथवा तिमीले यो कोलम 6 को योबाट यो 2,49,000 घटायो भने यही आउँछ। जसरी गरे नि हुन्छ। कति आउँछ सर? 97,000। 97,000। यहाँसम्म कसैलाई कन्फ्युजन छ? छैन सर।
ओके ल छैन सर। ल सर ल अब हामी तलको पार्ट कम्प्लिट गर्न गइरहेछौँ है तलको पार्ट अब त्यसको लागि त हामीले केही इन्फर्मेसनहरू यहाँ एड गरेका छैनौँ हेरौँ त एडिसनल इन्फर्मेसनमा दिएको यो हामीले यसलाई इन्क्लुड गरिसकेका छौँ यसलाई एडजस्ट गरेका छौँ अब बी नम्बरमा के लेखेको छ हेर त पिटी क्यास ब्यालेन्स भनेर लेखिएको छ पिटी क्यास ब्यालेन्स 500 यसलाई हामी कहाँ लेख्नु पर्ने हुन्छ ब्यालेन्स सर क्याश ब्यालेन्स क्यास सर क्याश ब्यालेन्समा ल लेखौ त यहाँ 500 लेखौ 500 अब अर्को लागि सी नम्बर हिजो यो थिएन है सी नम्बरको अब सी नम्बरमा के भनिएको छ एकदम मैले तिमीलाई ब्याङ्क क्यास बुक पढाइसकेको छु त्यही ब्याङ्क क्यास बुक कन्सेप्टबाट तिमीले यो चाहिँ के को अमाउन्ट हो त के को इन्फर्मेसन हो त त्यो तिमीले पत्ता लगाउनु पर्छ है हेरौँ त यहाँ अन 2059 चैत्र एडभान्स सोन बाई एडभान्स कोलम अन ब्याङ्क क्यास बुक 3000 भनेपछि यो ब्याङ्क क्यास बुकको चाहिँ एडभान्स कोलमले चाहिँ 3000 देखाएको छ यसको मतलब के हो हामीले एडभान्स कति दिएका थियौँ 3000 दिएका थियौँ 3000 एन्ड क्लियरेन्स रुपिस 1200 भनेपछि क्लियरेन्स चाहिँ कति भएको रहेछ 1200 भनेपछि अनक्लियर कति भएको त 1200 1800 क्लियर कति भएको त 1800 1800 भनेपछि So, यस्तो दियो 1800 भने यो कुनको इन्फर्मेसन पत्ता लगाउनलाई दिया भन्ने बुझ्नु पर्यो अनक्लियर अमाउन्ट अफ एडभान्स को अब तिमीले एकदम ध्यान दिनु पर्यो क्वेशनमा ब्याङ्क क्यास बुकको डेबिटमा 3000 भनेको छ क्रेडिटमा 1200 भनेको छ त्यसको डिफरेन्स अमाउन्टलाई हामी के भनिन्छ अनक्लियर अमाउन्ट अफ एडभान्स तिमीले ब्याङ्क क्यास बुक बनाउँदा फेरि ब्याङ्क क्यास बुकमा एउटा पेड कोलम हुन्छ एउटा क्लियर कोलम हुन्छ यो 3000 भनेको चाहिँ पेड कोलममा लेखिएको रहेछ अनि यो क्लियरेन्स भनेको चाहिँ यो 1200 चाहिँ क्लियर कोलममा लेखिएको रहेछ भनेपछि एडभान्स चाहिँ कति क्लियर भएको रहन्छ त 1800 अझ क्लियर भएको रहन्छ अब यसलाई 1800 लाई हामीले कहाँ लेख्नु पर्ने हुन्छ अरे कहाँ लेख्नु पर्ने हुन्छ अरे Unclear amount Unclear amount of advance. यसलाई क्वेशनमा कि त डाइरेक्ट अनक्लियर अमाउन्ट अफ एडभान्स भनेर लेखिएको हुन्छ कि त तिमीहरूलाई यसरी सेन्टेन्समा दिएको हुन्छ है ब्याङ्क क्यास बुक सोड डेबिट कोलम अफ ब्याङ्क क्यास बुक सोड 3000 क्रेडिट कोलम अफ ब्याङ्क क्यास बुक सोड 1200 भन्यो भने अब तिमीहरूले यो दुईटा घटाएर यहाँ देखाउनु पर्ने हुन्छ अब तिमीहरूले घटाएर देखाउनु पर्ने हुन्छ है कसरी देखाउने 3000 माइनस 1200 कति हुन्छ यो कति हुन्छ यो 1800 हुन्छ 1800 अब अनक्लियर अमाउन्ट अफ एडभान्स पनि आयो अब यो क्वेशनमा दिएको इन्फर्मेसन यति नै रहेछ अब बाँकी हामीले आफैले के गर्नुपर्ने हुन्छ पत्ता लगाउनु पर्ने हुन्छ अब के कुरो पत्ता लगाउनु पर्ने हुन्छ यही ब्याङ्क ब्यालेन्स र यो एक्चुअल एक्सपेन्डिचर नेट एक्सपेन्डिचर हामीले के गर्नुपर्ने हुन्छ पत्ता लगाउनु पर्ने हुन्छ यो सर अनि लोन पेएबल र रिसिभेबल दिएको रहेछ पर्दैन यसलाई पनि ड्याश लेखिदिने यसलाई पनि ड्याश लेखिदिने के भनेको भन त लोन पेएबल र लोन रिसिभेबल्समा हो दियो भने लेख्ने हो दिएन दिएको छैन भने लेख्नु पर्दैन। नलेख्ने हो। अब भोलिको क्वेशनमा तो गरौँला दियो भने लेख्ने हो दिएन भने लेख्नु पर्दैन मैले यहाँ लोन पेएबलमा लोन रिसिभेबलमा के लेख्ने भनेर हिजै भनिदिएको छु मैले हिजो भनेका कुराहरू त्यहाँ क्वेशनमा दिएको छ त छैन बुझ्यो सर ल अब यो टोटल रिलिज अप टु द एन्ड अफ चैत्रमा हामी जहिले पनि कहाँको लेख्छौँ रे यो कोलम 2 को टोटललाई So, second यहाँ go. 3,70,000 ल लेखौँ त 3,70,000 भयो नि त भयो सर अब यो यहाँ यो चाहिँ टोटल एक्सपेन्डिचर अप टु द एन्ड अफ चैत्रमा हामी कहाँको लेख्छौँ रे यसको यसको लेख्छौँ 3,46,000 भयो नि त अब भयो सर। हामी यो एक्चुअल एक्सपेन्डिचर नेट एक्सपेन्डिचर पत्ता लगाउँछौँ कसरी पत्ता लगाइन्छ रे जहिले पनि हामी सर 346 minus 1800 यो कोलम 6 हो यो 3,46,000 बाट यो 1800 घटाउने हो अब यो घटाएर यही देखाइदियो 3,46,000 माइनस 1800 कति हुन्छ यो घटायो भने सर 3,44,200 3,44,200 ल यति भयो अब हामीले यसलाई अब यो नि सक्यो अब हामीले पत्ता लगाउन बाँकी कुन छ अरे जम्मा एउटा कुरो मात्रै छ ब्याङ्क ब्यालेन्स अब ब्याङ्क ब्यालेन्स हामीले यहीँबाट यतिकै यताउता गरेर पत्ता लगाउन पनि सक्छौँ तर तिमीहरूले यतिकै Working out. गरेर पत्ता लगायो भने तिमीहरूलाई चाहिँ 9 मार्क्स मात्रै दिन्छ है अब तिमीहरूले एउटा फर्मुला चाहिँ यहीँबाट सम्झिन सक्छौ यो फर्मुला देखाउनु पर्ने हुन्छ है यो फर्मुला तिमीहरूले सम्झिनु पर्दैन ठ्याक्कै यो फर्मुला यहीँबाट बन्छ हेरौँ त यो क्वेशनमा यो टोटल रिलिज अप टु द एन्ड अफ चैत्रबाट
हामीले यो टोटल एक्सपेन्डिचर अप टु द इन्ड अफ चैत्र यो घटाइदियौँ भने जुन यहाँ ब्यालेन्स आउँछ नि त्यो ब्यालेन्स चाहिँ जहिले पनि यो ब्याङ्क ब्यालेन्स क्यास ब्यालेन्स जोड्यौँ र लोन पेबल र लोन रिसिभेबल यो लोन पेबल घटायौँ लोन रिसिभेबल जोड्यो भने त्यो ब्यालेन्ससँग जहिले पनि के हुन्छ इक्वल हुन्छ भनेपछि तिमीहरूले यो फर्मुला चाहिँ लेखेर के गर्नुपर्ने हुन्छ फाइन्ड आउट गर्नुपर्ने हुन्छ यतिकै नै आउँछ यहाँ यतिकै नै हामीले फर्मुला नलगाइकन पनि गर्न सक्छौँ तर त्यति गर्यो भने हामीलाई 9 मार्क्स मात्रै दिन्छ हैन त्यही भएर हामीले यो ब्याङ्क ब्यालेन्स कसरी पत्ता लगायो त यहाँ फर्मुला बनाउनु पर्ने हुन्छ फर्मुला कसरी बन्छ रे अब केही गाह्रो छैन यो टोटल रिलिज लेख्ने के लेख्ने रे टोटल रिलिज लेख्ने माइनस टोटल एक्सपेन्डिचर इज इक्वल टु ब्याङ्क ब्यालेन्स प्लस क्यास ब्यालेन्स माइनस लोन पेबल प्लस लोन रिसिभेबल यो तिमीले कहीँ सम्झिनु पर्दैन कहीँ यहीँबाट यही हेरेर तिमीले यही सारेर यसलाई फर्मुला बनाउन सक्छौ के गर्ने रे टोटल रिलिज माइनस टोटल एक्सपेन्डिचर इज इक्वल टु अब मैले यसलाई यहाँ लेखेर देखाउँछु के गर्ने रे भयो सर फर्मेटबाट आयो हो अब यसलाई कसरी गर्ने अर लेख्ने टोटल रिलिज कति छ टोटल रिलिज 3,70,000 माइनस 3,46,000 इज इक्वल टु अब ब्याङ्क ब्यालेन्स त हामीले पत्ता लगाउनु पर्ने हुन्छ त्यही भएर ब्याङ्क ब्यालेन्स जस्ता जस्तै लेख्ने प्लस 500 कति हो 500 अब लोन पेबल छैन यसलाई 0 लेखिदिने लोन रिसिभेबल छैन यसलाई 0 लेखिदिने ल 500 अब यो दुईटा घटायो भने कति हुन्छ 24000 सर इज इक्वल टु ब्याङ्क ब्याङ्क ब्यालेन्स 500 प्लस 500 अब यता गरौँ यसलाई ब्याङ्क ब्यालेन्स यसरी लेखौँ ब्याङ्क 500 ब्यालेन्स इज इक्वल टु 24,000 माइनस 500 यो गरेर बुझ्यो कि बुझेन 23,500 लाई तिमीले यहाँ लेखिदिनु सक्यो 23,500 लेखिदिने अब 23,500 ल 10 नम्बर आयो 24,000 अब तिम्रो मिल्यो कि मिलेन तिमीहरूले आफैले थाहा पाउन सक्छौ अब यहाँ लोन पेबल लोन रिसिभेबलमा केही पनि छैन यो 3,70,000 र 3,46,000 घटायो भने यो 24,000 आउँछ है ल यति गरेपछि तिम्रो कति आयो 10 नम्बर आयो सक्यो ल अब सबैले बुझ्यो हैन त बुझ्यो सर बुझ्यो सर बुझ्यो अहिले चाहिँ बुझ्यो सर